दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। देशमा नागरिकलाई सडकमा उतारियो, विभिन्न प्रकृतिका आन्दोलनमा नागरिकहरु होमिए, जनताले स्वतन्त्रता पाउँछन्, जनताले न्याय पाउँछन्, जनताले वास्तवमा सार्वभौम अधिकार पाउँछन् भन्ने खालका नाराहरु घन्काइयो। हो, जनताले वाक स्वतन्त्रता पाए होला, तर जनताले के पाए त अहिलेसम्म? जब मुलुकमा गणतन्त्र आयो, संविधान आयो, संघीयतामा देश गयो, यो गम्भीर प्रश्न अहिले उठिरहेको छ। यो परिस्थितिमा नेतृत्व गर्ने वर्गले कस्तो भूमिका खेल्नुपर्ने थियो र के भइरहेको छ? नेपालको न्याय क्षेत्रको अवस्था कस्तो छ? राजनीति गर्ने राजनीति पार्टीहरू भ्रष्टाचारमा लिप्त हुँदाखेरि मुलुकको अवस्था कस्तो रह्यो? विविध सन्दर्भसँग जोडिएर आज अलि गहिराईमै पुगेर हामीले छलफल गर्दैछौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, हार्दिक स्वागत। नमस्ते, आराम हुनुहुन्छ? ठिक छ। 104 वर्षसम्म जहानिया राणा शासन भोगे नेपाली जनताले, 30 वर्षसम्म पञ्चायती व्यवस्था भोगे, राजाको शासन पनि भोगे, 62-63 आन्दोलनपछि संविधान आयो, संघीयतामा मुलुक गयो, गणतन्त्र आयो, जनताले के पाए भन्ने प्रश्न उठ्छ। म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। अब यस्तो भयो, अब नेपालमा यो धेरै ठुलो परिवर्तन आयो। एउटा राजतन्त्रात्मक मुलुक गणतन्त्रमा गयो, ठुलो फड्को हो नि त, आधारभूत परिवर्तन हो नि। एकात्मक शासन प्रणाली सङ्घीय प्रणालीमा रूपान्तरित भयो, ठुलो रूपान्तरण हो नि। तर अब सबै कुरा भएर पनि केही नभए जस्तो छ, किनभने के भइदियो भने यो यसले यो परिवर्तनले आम नागरिकलाई, आम जनतालाई, उनीहरूलाई छुन सकेको छैन, किनभने उनीहरूको जीवन स्तरमा परिवर्तनको अनुभूति आउन सकेको छैन, उनीहरूको जीवन स्तरमाथि उकासिन सकेको छैन। यद्यपि अब यति चाँडो सबै कुरा हुन्छ भन्ने होइन, तर त्यसको सुरुवात पनि सकारात्मक देखिँदैन, सकारात्मक दिशामा मुलुक अगाडि बढेको छैन। कहिलेकाहीँ के हुन्छ भने ठिकै छ, मुलुकमा तमाम समस्या छन्, गरिबी छ, यत्रो निर्धनता छ, यत्रो बेरोजगारी छ, यो 5-10 वर्षमै सम्भव नहोला। अहिले यो संविधान जारी भएको 7-8 वर्ष भयो, 8 वर्षमै त्यत्रो ठुलो परिवर्तन हुन नसक्ला, तर मुलुक एउटा सही दिशामा अगाडि बढिरहेको छ। हाम्रा नेताहरू ले मुलुकलाई सही बाटोमा लगिरहेका छन् भन्ने कुराको चाहिँ त्यो अनुभूति छैन, त्यो अनुभूति दिलाउनै सकेको छैन, किनभने मुलुक चाहिँ एउटा नकारात्मक बाटोमा गइरहेको छ। जुन आदर्शका लागि, जुन मूल्य र मान्यताका लागि यत्रो मान्छेहरू आन्दोलनमा हुमिए, त्यसको प्राप्तिको लागि कहीँ कतै केही पहल भएको देखिँदैन। र अहिले के भइदियो भने हाम्रो चाहिँ राजनीति कस्तो भयो भने यो मुलुकको रूपान्तरणसँग जोडिएन, यसले कुनै नेतृत्वलाई एकाउन्टेबल बनाउन सकेन, मुलुकमा सुशासन कायम गर्न सकेन र रोजगारीको सृजना गर्न सकेन। आज चाहिँ के छ भने 70-80 लाख युवाहरू विदेशमा काम गर्नु परिरहेको छ, रोजगारीको कुनै सृजना, कुनै अनुभूति दिलाउन सकेको छैन। भन्दाखेरि के भयो भने हाम्रो राजनीतिक नेतृत्व चाहिँ गैर जिम्मेवार भयो, राजनीतिक दलहरूसँग अब परिवर्तनको, रूपान्तरणको, सुशासनको कुनै एजेन्डा अब छैन, राजनीति चाहिँ विचारहीन व्यक्तिहरूको हातमा गइसक्यो। र एउटा चाहिँ स्टेट नै हाइज्याक भयो, जस्तो अहिले हामीले जुन घटनाक्रमहरू जसरी देखिरहेका छौँ, राज्य नै एउटा प्राइभेट लिमिटेड कम्पनी जस्तो छ। मानव जो मान्छे मन्त्री छ, प्रधानमन्त्री छ, उसलाई के लाग्छ भने यो मुलुक उसको व्यक्तिगत सम्पत्ति हो जस्तो गरेर उसले काम गरिरहेको छ। यो चाहिँ जनताको नासो हो, म चाहिँ जनताको चाहिँ एउटा ट्रस्टी हुँ, मैले जनताको हितमा काम गर्नुपर्छ, म चाहिँ एउटा माध्यम हुँ भन्ने उसले बुझेको छैन। उसले के बुझेको छैन, यो त मुलुकै मेरो हो, मेरो त यो त प्राइभेट प्रपर्टी हो, र राज्य सत्ता, राज्यको स्रोतको साधनको व्यापक चाहिँ दोहन गर्ने र मुलुकमा चाहिँ भ्रष्टाचार र कुशासन कायम छ। आज हामीले यसो हेर्ने हो भने आज यो मुलुकका व्यापारीहरूसँग त्यति पैसा छैन जति नेताहरूसँग पैसा छ, व्यापारहरू सुक्दै गएको छ, उद्योगहरू बन्द हुँदै गएको छ, एउटा मात्रै उद्योग फस्टाएको छ, त्यो हो राजनीतिक उद्योग।
र यो असफल राज्य हो किनभने जुन देशमा व्यापारीले भन्दा उद्योगपतिहरूले भन्दा नेताले बढी कमाउँछ नि राजनीतिज्ञले बढी पैसा कमाउँछ त्यो भनेको असफल राज्य हो किनभने नेताको काम पैसा कमाउने होइन नि पैसा कमाउने व्यापार गर्ने उद्यमशीलता देखाउने रोजगारीको सृजना गर्छ उसले ट्याक्स तिर्छ राज्यलाई तर नेताले जुन जुन चाहिँ स्रोत र साधनको दोहन गर्छ त्यो त एउटा गैर कानुनी सम्पत्ति हो घुस बापत प्राप्त गरेको सम्पत्ति त उसले ब्याङ्कमा पनि राख्न सक्दैन उसले कहीँ खुलेआम लगानी पनि गर्न सक्दैन र उसले के गरेको छ भने आफ्नो यो अनैतिक ढङ्गले गैर कानुनी ढङ्गले कमाएको पैसालाई अरू व्यापारीहरूमा चाहिँ लगानी गरिरहेको छ त्यसमा हामी के देखिरहेको छौँ भने जुन जुन चाहिँ व्यापारीसँग पैसा छ त्यसको चाहिँ त्यो चाहिँ उसले आफूले कमाएको भन्दा पनि त्यो चाहिँ राजनीतिज्ञहरूको नेताहरूको चाहिँ यो फन्ड व्यवस्थापन गरेको उसले चाहिँ उनीहरूको पैसा ल्याएर लगानी गरिदिएको त्यस कारण के हो भने अब यो मुलुक चाहिँ रसातलतिर गइरहेको जस्तो देखिन्छ मैले यहाँनिर एउटा कुरा सोध्न चाहेँ कि डाक्टर साहब खास गरी यहाँले एउटा शब्द वाक्य बोल्नु भएको थियो लामो समयसम्म राज गरेको राजतन्त्र अन्त्य भयो अनि मुलुक गणतन्त्र र संहितातर्फ गयो भन्ने वाक्य तपाईँ बोलिरहँदाखेरि आज जुन खालको क्रिया छ जुन खालको वातावरण छ नेताहरूमा जुन खालको एउटा भ्रष्ट मनस्थिति छ त्यसका प्रतिफल त्यही राजतन्त्र फेरि फर्काउनुपर्छ भन्ने भाव जनतामा आएको हो अब एउटा यस्तो छ अब मुलुक पछाडि त फर्किँदैन र एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने अब लोकतन्त्रको गणतन्त्रको मान्छेले के भन्छ नि यो त यस्तो किन भयो भन्दाखेरि गणतन्त्र आएर भयो तर यो गणतन्त्र आएर भएको होइन गणतन्त्र भनेको भ्रष्टाचारको कुशासनको त्यो लाइसेन्स होइन त्यसले चाहिँ त्यसको त्यो चाहिँ के हो किन आज मुलुकको यो अवस्था भनेको गणतन्त्रले लोकतन्त्रले ल्याएको अवस्था होइन पार्टी सिस्टमले ल्याएको होइन यो चाहिँ के हो भने यो चाहिँ के छ भने शक्तिको दुरुपयोगको परिणाम हो यो किनभने जुन जुन मान्छेहरू सत्तामा पुगे उनीहरूले लोकतान्त्रिक ढङ्गले काम गरेन उनीहरूले के गरे भने शक्तिको दुरुपयोग गरे उनीहरूलाई के लाग्यो भने ल जनताले हामीले भोट दिइसक्यो हामी निर्वाचित भइसक्यौँ अब हामीलाई जे गर्न पनि छुट छ भन्ने उनीहरूको बुझाइ रह्यो त्यो होइन लोकतन्त्र भनेको या गणतन्त्र भनेको त्यो कुशासनको भ्रष्टाचारको लुटतन्त्रको त्यो लाइसेन्स होइन त्यो भनेको जवाबदेही ढङ्गले काम गर्नु पऱ्यो त्यो भनेको चाहिँ उत्तरदायी ढङ्गले काम गर्नु पऱ्यो जनताका प्रति जवाबदेह हुनु पऱ्यो आन्सरेबल हुनु पऱ्यो आज हाम्रो नेताहरू कसैका प्रति जवाबदेह छैन कहीँ केही जिम्मेवारी बोक्नु पर्दैन कहीँ कुनै जवाबदेहिता बोक्नु पर्दैन र कुनै पारदर्शिता छैन निर्णय प्रक्रियामा कुनै चाहिँ कुनै पारदर्शिता नै छैन कसको लागि काम गर्दैछन् भन्ने नै स्पष्ट छैन त्यस कारण अब एउटा भनाइ के छ भने लोकतन्त्रको खराबीलाई अझ बढी लोकतन्त्रद्वारा मात्रै सुधार्न सकिन्छ द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी अहिले हाम्रो समस्या भनेको लोकतन्त्रले फङ्सन नगरेको कारणले हो आएको हो किनभने लोकतन्त्र भनेको सुशासन हो लोकतन्त्र भनेको उत्तरदायी सरकार हो लोकतन्त्र भनेको त्यो चाहिँ जनताको इम्पावरमेन्ट हो पिपुलको चाहिँ इम्पावरमेन्ट हो नागरिकलाई अधिकार सम्पन्न शक्ति सम्पन्न बनाउनु हो तर अहिले नागरिकको कुनै भोइस छ त नागरिकको कुनै आवाजको सुनवाई हुन्छ त कहीँ पनि छैन भन्दाखेरि यो चाहिँ के हो भने इन द नेम अफ डेमोक्रेसी यो चाहिँ निर्वाचित तानासाहहरू मात्रै हुन् र हामीले देखिरहेछौँ कि चुनावमा कसरी भोट ल्याउँछन् तिनीहरूले भन्दाखेरि पैसा बाँडेर भोट आएको छ शक्तिको दुरुपयोग भएर भोट आएको छ त्यस कारण के हो भने जुन इलेक्सन प्रणाली छ जुन हाम्रो त्यो प्रणालीलाई चाहिँ दुरुपयोग गरेर यो चाहिँ उहाँहरू निर्वाचित हुन सफल हुनुभयो त त्यो चाहिँ त्यसले चाहिँ लोकतन्त्रको सबलीकरण हुँदैन लोकतन्त्र भनेको पिपुल साँच्चीकै अधिकार सम्पन्न हुनु पऱ्यो शक्ति सम्पन्न हुनु पऱ्यो जवाबदेहिता खोज्नु पऱ्यो मुलुकमा सुशासन हुनु पऱ्यो पारदर्शिता हुनु पऱ्यो तर यो सबै कुराको चाहिँ सर्वथा अभाव छ लोकतन्त्रको नाममा अब हामी कहाँ ठुलो सङ्ख्यामा निर्वाचित तानासाहहरू भए जो चुनावमा चाहिँ चुनावलाई मेनिपुलेट गरेर पैसा बाँडेर धनशक्तिको प्रयोग गरेर निर्वाचित भएका छन् र उनीहरूको निर्वाचित भएपछि झन् उनीहरूलाई त लाइसेन्सै भयो र राजनीति नै एउटा उद्योग हो किनभने यति पैसा मैले चुनावमा खर्च गरेँ अब मैले यति पैसा कमाउनु पर्छ र एउटा चाहिँ मलाई अस्ति भर्खर एकजनाले भन्दै थियो
कि उसको पालिका में चाहिँ त्यहाँको चाहिँ पालिकाको अध्यक्षले के भनेको रहेछ नि वर्षको 1 करोड त मलाई जसरी नै कमाउनु छ उ टार्गेटै फिक्स गरे त्यति त कमाउनै छ कमाउनै छ एउटा सांसदले पनि आफ्नो टार्गेट फिक्स गरेको छ चुनावमा उले 20 करोड 15 करोड 30 करोड खर्च गरेको छ त्यो पैसा त निकाल्नै पर्यो र त्यसको 4 गुणा 5 गुणा पैसा चाहिँ कमाउनु पर्यो अनि बल्ल उसको राजनीति सफल भयो त्यसकारण हामीले के देखिरहेका छौं भने अहिले राजनीतिमा कुनै आदर्शवादी मान्छेहरू समाजसेवी व्यक्तिहरू कुनै स्वच्छ छवि भएका व्यक्तिहरू को चाहिँ स्थान देखिदैन अहिले के देखिन्छ भने सारा त्यो यो माफियाहरू राजनीतिको चाहिँ व्यापक चाहिँ माफियाकरण भयो अपराधीकरण भयो र अनैतिक ढङ्गले पैसा कमाएकाहरू अपारदर्शी ढङ्गले पैसा कमाएकाहरू नौ धनाढ्यहरू अब चाहिँ के छ नि यो म्यान पावर एजेन्ट होला कोही चाहिँ यो जग्गाका दलालहरू कोही चाहिँ बिचौलियाहरू अब गुन्डाहरू तस्करहरू नै के छ नि राजनीतिक प्रक्रियामा बिस्तारै हावी हुँदै गयो र पहिला चाहिँ के छ नि तस्करहरूले माफियाहरूले नेतामाथि पैसा लगानी गर्थे अब उनीहरूलाई अहिले के लाग्यो भने किन हामी आफै नेता बन्नु पऱ्यो भने आफै नेता हुनुतिर लागे र उनीहरूले के गर्छन् भने पार्टीलाई पैसा तिरेर टिकट किन्छन् अब अहिले चाहिँ राजनीतिको कस्तो भ्रष्टीकरण भयो भने पहिला त नेतालाई चाहिँ दाम बुझाउनु पर्यो टिकट लिनको लागि त्यसपछि फेरि जनतामा चुनावमा खर्च त गर्ने कुरा त छँदैछ अब यो समानुपातिक भनेको त झन् यो त समानुपातिकलाई त मान्छेहरूले मजाकमा यो दामानुपातिकको भन्न थालिसके दाम तिरेर यो पद प्राप्त गर्ने अहिले वास्तवमा नेपालको अब के अब लोकतन्त्र गणतन्त्रसँग यसको कुनै साइनो छैन किनभने हामीले के देखिरहेका छौँ अहिले हेर्नुहोस् हरेक सार्वजनिक पदहरूलाई निलाम बढाबढमा राखिएको छ बिक्रीमा राखिएको छ सांसद बन्नलाई यति करोड राजदूत बन्नलाई यति करोड समानुपातिकको सांसद बन्नलाई यति करोड प्रदेशको बन्नलाई यति करोड अब हुँदाहुँदा मन्त्री बन्नलाई पनि पैसा तिर्नुपर्ने भइसक्यो मन्त्री बन्नलाई यति करोड भनेपछि अब अहिले के देखियो भने सबै सार्वजनिक पदहरू निलाम बढाबढ र बिक्रीमा राख्यो भनेपछि त मुलुक त असफल भइसक्यो नि त मलाई यहाँनिर जोड्न मन लाग्यो क्या डाक्टर साहब तपाईँ जब संसद विघटन भयो संविधान जोगिनी भएन भनेर तपाईँ निवेदन लिएर सर्वोच्च पुग्नुभयो बहस पैरवी गर्नुभयो संसद विघटन हुनबाट तपाईँले जोगाउनु भयो यसरी संसद विघटन गर्ने यो प्रक्रिया र गणतन्त्र जुन खालको तरिकाले चलिरहेको छ यसलाई नरुचाउनेहरूले संविधान संहिता र गणतन्त्र जोगाउँछन् भन्ने तपाईँलाई लाग्छ होइन अब यो त होइन ठिक भन्नुभयो वास्तवमा के हो भने लोकतन्त्रका प्रति बहुदलीयताका प्रति नागरिक अधिकारका प्रति उहाँहरूको त्यो उहाँहरूको कुनै चाहिँ संवेदनशीलता नै छैन त्यसका प्रति उहाँहरूको कुनै त्यसलाई ओनै गरेको छैन त्यसलाई चाहिँ आत्मसाथै गरेको छैन र उहाँहरूको चाहिँ के हो भने कुनै सिद्धान्त आदर्शले अहिलेको जुन पोलिटिसियन्सहरूको जुन लट देखिन्छ जुन ठुलो सङ्ख्या के देखिन्छ भने त्यो कुनै मूल्य मान्यता र आदर्शबाट प्रेरित भएको देखिँदैन उहाँहरू चाहिँ कहाँबाट चाहिँ राज्यको स्रोत र साधनको कसरी दोहन गर्न सकिन्छ भन्नेतिर मात्रै ध्यान नभयो भन्दाखेरि राजनीतिसँग अब त्यो कुनै मिसनै छैन क्या पोलिटिक्समा त किनभने पोलिटिक्स भनेको त नेसन बिल्डिङको लागि हो नि सोसाइटीलाई एउटा इम्पावर गर्नको लागि समाजलाई के योगदान दिउँ भन्नको लागि हो नि त दुई तरहको राजनीति के हुन्छन् क्या एउटा चाहिँ एक तरिकको राजनीति के हुन्छ भने त्यो आफू के बन्न चाहन्छ राजनीति मार्फत आफू के बन्न चाहन्छ र अर्को थरी राजनीति के कस्तो हुन्छ भने राजनीति मार्फत केही योगदान दिन चाहन्छ त अब चाहिँ योगदान दिन खोज्नेहरूको जुन प्रजाति थियो त्यो त करिब करिब विलुप्त भइसक्यो त्यो चाहिँ त्यसको त अस्तित्व नै सङ्कटमा भइसक्यो केही योगदान दिनको लागि अब कोही राजनीतिमा आइरहेको छैन असल मान्छेहरू एउटा ग्रेसमको एउटा अर्थशास्त्रको एउटा सिद्धान्त छ कि खराब सिक्काले असल सिक्कालाई मार्केटबाट आउट अफ मार्केट गरिदिन्छ बहिष्कृत गरिदिन्छ किनभने तपाईँले बजारमा यदि राम्रो सिक्का सुनको सिक्का र एउटा चाहिँ फलामको सिक्का चलाउनु हो भने केही समयपछि मार्केटमा एउटा पनि सुनको सिक्का बाँकी रहँदैन जम्मै फलामको सिक्का मात्रै हुन्छ किनभने त्यो राम्रो सिक्काले मान्छेले गोजीमा राख्छ त राजनीतिमा के भइदियो भने राम्रा सिक्काहरू असल सिक्काहरू सुनका सिक्काहरू ती चाँदीका सिक्काहरू सबै चाहिँ के छ भने बहिष्कृत भइसके अब मार्केटमा एउटै मात्र चाहिँ फलामको सिक्का मात्रै छ
भन्दाखेरि कमसल व्यक्तिहरू मात्रै राजनीतिमा चाहिँ टिक्न सकिरहेका छन्। असल व्यक्तिहरूलाई किनारीकृत गरियो र उनीहरूको कुनै भ्वाइस भएन। र अब अहिले के देखियो भने असल मान्छे आउने त्यहाँ परिस्थिति पनि धेरै जटिल भइसक्यो। अब असल मान्छेलाई अब यो त राजनीति त हाम्रो लागि होइन, यहाँ किनभने अब पैसा पहिला नेताले पैसा दिएर टिकट लिनु पर्यो, त्यसपछि फेरि चुनावमा पनि खर्च गर्नु पर्यो, ठुलो मात्रामा खर्च गर्नु पर्यो। पहिला पहिला चुनावको खर्च भनेको खालि अब चुनाव आयोगले जति तोकेको अलिअलि चाहिँ मोटर सोटर गर्नलाई झन्डा पोस्टर गर्नलाई मात्रै हुन्थ्यो, अहिले त पैसै बाँड्नु पर्यो। मास स्केलमा करप्सन भयो, मतदातालाई नै भ्रष्ट बनाइयो, मतदाताहरूको चाहिँ एउटा एक्सपेक्टेसनै चेन्ज भयो के। पहिला के थियो भने राम्रो मान्छेलाई हामीले छान्नुपर्छ भन्ने एउटा मनोविज्ञान थियो भने अब अहिले जसले पैसा दिन्छ उसैले भोट हाल्नुपर्छ भन्ने मनोविज्ञान पनि बिस्तारै उहाँले बनाउँदै जानुभयो। भन्दाखेरि के हो भने राजनीति चाहिँ व्यापक रूपमा एउटा भ्रष्टीकरण भयो। अब एउटा कस्तो हुन्छ भने एउटा विषालु वृक्षबाट अमृत फल्दैन, किनभने वृक्ष नै द फ्रुट्स फ्रम द पोइजनस ट्री भन्छ क्या। विषालु वृक्षबाट त्यो राम्रो फल आउँदैन, त्यो फल पनि विषालु हुन्छ। त्यस कारण के दियो भने यसको खराब राजनीतिको परिणाम चाहिँ खराब नै हुन्छ, त्यसले चाहिँ नेसन राज्यलाई असफल नै बनाउँछ, त्यसले कुशासनले नै ल्याउँछ र राज्यका सबै संयन्त्रहरूको हामी के देखिरहेको छौँ भने त्यो खराब राजनीतिको उनीहरू भिक्टिम भएका छन्। दे आर द भिक्टिम अफ द ब्याड पोलिटिक्स। न्यायालय नै भन्यो खराब राजनीतिको त्यो पनि एउटा चाहिँ भिक्टिम भएको छ, कर्मचारी संयन्त्र त्यो पनि खराब राजनीतिको भिक्टिम भएको छ, प्रहरी प्रशासन त्यो पनि खराब राजनीतिको भिक्टिम भएको छ। र एउटा के देखियो भने मुलुकमा लोकतन्त्र होइन अब बिस्तारै चाहिँ बिचौलिया तन्त्र हाई भयो। अब अहिले पार्टीमा लामो समयदेखि लडेका भिडेका मान्छेहरूको नेतासँग कुनै एक्सेसै छैन, उनीहरूको भेटघाटै हुँदैन, उनीहरूको पार्टी पावरमा पुग्यो भने मन्त्रीले भेट्न पनि पाउँदैन। भेट कसले पाउँछ भने बिचौलियाले पाउँछ, काम कसको हुन्छ भने बिचौलियाले हुन्छ। र लोकतन्त्रको नाममा बिस्तारै यो बिचौलिया तन्त्र चाहिँ संस्थागत हुँदै गयो, त्यो झ्याङ्गिँदै गयो, त्यसले आफ्नो रुट लिइसक्यो र त्यसलाई हल्लाउनै बडो गाह्रो छ। किनभने जति सरकार बद्ले पनि प्राइम मिनिस्टर बद्ले पनि जे बद्ले पनि त्यो बिचौलियाहरू चाहिँ जसरी पनि प्रिभेल गर्छन्। अहिले हामी यो भुटानी शरणार्थीकै कुरामा हेरौँ, यो बिचमा कतिवटा सरकार बदलियो, कतिवटा मन्त्री बदलिए, तर बिचौलियाहरूले भनेकै अनुसार चाहिँ त्यहाँ काम हुँदै गयो। बिचौलियाहरूले भनेकै मान्छेहरू चाहिँ के छ भने मन्त्रालयको सचिव नियुक्त हुँदै गयो, त्यो बिचौलियाको डिजाइनमा हुँदो रहेछ। भनेपछि बिचौलिया कति शक्तिशाली भएको छ र अहिले के देखिन्छ भने बिचौलियाहरू र राजनीति तपाईँको तर्क राजनीतिज्ञ नेताले भन्दा बिचौलियाले मुलुक चलायो भन्ने हो। होइन अब किनभने नेताहरूको त आफ्नो कुनै से नै छैन, उनीहरूले त बिचौलियाको इन्ट्रेस्टलाई सर्भ गर्ने या माफियाको इन्ट्रेस्टलाई सर्भ गर्ने, किनभने उनीहरूलाई त कुनै अब उनीहरूसँग कुनै आदर्श त बाँकी छैन। म चाहिँ राष्ट्रको लागि काम गर्ने भन्ने त कुनै भिजन नभइसकेपछि त अनि जहाँबाट पैसा आउँछ त्यही काम गर्नु पऱ्यो। अब पैसा कहाँबाट आउँदाखेरि राम्रो काम गरेर त पैसा आउँदैन, बिचौलियाको चाहिँ इन्ट्रेस्ट सर्भ गर्यो भने पैसा आउँछ। अनि बिचौलियाले चाहिँ के गर्छ भने या बिचौलिया भनौँ या माफिया भनौँ या क्रिमिनल्सहरू भनौँ, तिनीहरू चाहिँ के छ भने प्रणालीमाथि उनीहरू हावी भए र नेता चाहिँ त्यो उनीहरूको टुल मात्रै भयो, उनीहरूको इन्ट्रेस्टलाई सर्भ गर्ने टुल भयो। भन्दाखेरि के छ भने जुन चाहिँ नेता हो त्यो त पिपुलको लार्जर इन्ट्रेस्टमा नेसनको लार्जर इन्ट्रेस्टमा काम गर्नुपर्ने हो, तर त्यो के गर्छ भने एउटा कोठरीको एउटा चाहिँ निहित स्वार्थी तत्त्वको चाहिँ स्वार्थ साधनको एउटा हतियार एउटा टुल बनेको छ। त्यो अवस्था त्यो देखियो अहिले नेपालको। अब एउटा प्रसङ्ग डाक्टर साहब खास गरी यो उठाउनै पर्ने विषय, जसरी अहिले उपनिर्वाचन जुन खालको हुइम देखियो, यो जनताको वितृष्णा हो या पार्टीहरू अब बिस्तारै ठुला पार्टीहरूको क्रेज घट्न गयो, यिनीहरूको क्रियाकलापले चाहिँ जनताहरू परिवर्तन हुन खोजे, यसको वास्तविकता के हो? होइन त्यो के हो भने यो जुन पार्टीहरू जुन स्थापित राजनीतिक दलहरू छन् तिनीहरूका प्रति जनतामा चाहिँ गम्भीर असन्तोष छ, गम्भीर मतदाताहरूमा गम्भीर चाहिँ घृणाको स्थिति एउटा देखियो। किनभने यिनीहरूले केही पनि डेलिभर गरेन, कुरा मात्रै ठुल्ठुलो गरे, चुनावमा चाहिँ भाषण गरे, घोषणापत्र निकाले, तर त्यो घोषणापत्र अहिले कुनै नेतालाई तपाईँले गएर सोध्नुभयो भने कुनै सांसदलाई
तपाईको निर्वाचनको घोषणापत्रको कुरा अहिले सोध्नु भने उले भन्न सक्दैन के थियो के थियो उले पढ्दै पढ्दैन एउटा चाहिँ औपचारिकता पूरा गर्नको लागि निर्वाचनमा घोषणापत्र जारी गरिन्छ एउटा कर्मकाण्ड पूरा गर्नको लागि भन्दाखेरि त्यसकापछि उनीहरुको कुनै प्रतिबद्धता छैन भनेपछि अब राजनीतिक दलहरुले कुनै डेलिभर गरेनन् र मुलुकमा चाहिँ के छ नि भ्रष्टाचार व्याप्त भयो यत्रो चाहिँ अर्थतन्त्र चाहिँ गम्भीर एउटा संकटमा श्रीलंकाको भन्दा भयावह स्थिति छ मुलुकमा एउटा पनि रोजगारी सृजना भइरहेको छैन कुशासन यत्रो व्याप्त छ अनि जनता चाहिँ असन्तुष्ट हुनु स्वाभाविक हो त्यसकारण के छ नि यो परम्परागत राजनीतिक दलका प्रति चाहिँ मतदाताहरुको चाहिँ मोहभंग भएको अवस्था हो यो एउटा लेभल अफ फ्रस्ट्रेसन चाहिँ एकदम हावी छ अब उनीहरु चाहिँ के छ नि इनीहरुले भोट चाहिँ हराउनै पर्यो अब कलाई भोट हाल्ने भन्दाखेरि अब के छ नयाँ दलहरूलाई पनि भोट पाए ठूलो संख्यामा तर अब के छ नि यी पात्रहरू जुन नयाँ दलको रूपमा आएका छन् अब यिनीहरूको पनि अहिले अग्नि परीक्षा हुन बाँकी नै छ अहिले त के छ नि जनताले एउटा बेनिफिट अफ डाउट दियो अब यिनीहरूले त गरेन यसले गरिहाल्छ कि भनेर तर एउटा कुरा उहाँले पनि के बुझ्नु जरुरी छ भने इट इज अल्सो राइटिङ इन द वाल भित्तामा लेखेको अक्षर हो जब परम्परागत राजनीतिक दलहरूलाई जनताले बिस्तारै नेगेट गर्दै गइरहेको छ भने बिस्तारै उनीहरूलाई निषेध गर्दै गइरहेको छ भने अब उहाँले पनि चाहिँ के छ नि अनावश्यक शब्दबाग देखाएर देखाउने तर डेलिभर केही नगर्ने अनि त्यही कमाउ धन्दामा लाग्ने हो भने त उनीहरूलाई पनि त रिजेक्ट त गर्ला नि त अहिले नै अब उनीहरूलाई उनीहरूको चाहिँ टेस्ट भइसकेको छैन त्यो चाहिँ उनीहरूको चाहिँ टेस्ट हुन बाँकी नै छ इट एट टु बी सिन कसरी उनीहरूले फङ्सन गर्छन् कसरी काम गर्छन् तर अब अहिले सूर्याती उसमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै भनौँ नयाँ दल भनेको अब त्यसको कुनै सुरुवाती प्रदर्शन पनि मैले त्यति राम्रो चाहिँ मैले देखेको छैन कुनै आशा जगाउने खालको छैन भोट त ल्यायो तर के हो भने एक त अत्यधिक सत्तामुखी देखियो र अब यसको नेतृत्वमा बसेका व्यक्तिहरूको चरित्र पनि धेरै नै विवादास्पद पनि देखियो जनताले त्यसलाई अहिले काउन्ट गरेको छैन तर अब विवादास्पद छ अब त्यसपछि यो उसको प्रकरण पनि आयो यो अडियो प्रकरण पनि आयो मन्त्री हुनलाई घुस खुवाउनु पर्दो रहेछ भन्ने कुराहरू पनि आयो त्यस कारण अब अहिले नै यिनीहरूले चाहिँ एकदमै राम्रो काम गरिहाल्छन् भनेर भन्न सकिँदैन अहिले टेस्ट हुन बाँकी नै छ केही जुन प्रारम्भिक सुरुवाती जुन ट्रेन्ड छ त्यो पनि त्यति सकारात्मक छ जस्तो मलाई लाग्दैन तर एउटा कुरा के हो भने अब जनताको मतदाता ले चाहिँ रूपान्तरण चाहेको छ परिवर्तन चाहेको छ सुशासन चाहेको छ र जनताको जुन एक्सपेक्टेसन छ जुन एस्पिरेसन छ त्यसलाई चाहिँ अहिले राजनीतिक दलहरूले विद्यमान राजनीतिक दलहरूले चाहिँ सम्बोधन गर्न सकिरहेको छैन त्यसलाई चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरेको छ र एउटा उदासीनता त्यस कारण जनता चाहिँ आखिर जनताले त बाटो खोज्छ मतदाताले त बाटो खोज्छ लोकतन्त्र भनेकै एउटा चाहिँ फ्लोटिङ वाटर हो बगिरहेको नदी हो यो त यसलाई त मतदाताले त पर्खिँदैन नि त्यस कारण एउटा कुरा के हो भने अब घन्टी चाहिँ खतराको घन्टी चाहिँ अब बजेकै हो परम्परागत राजनीतिक दलहरूका लागि अब तर पनि उनीहरूले कुनै लेसन लिएको जस्तो देखिँदैन कुनै लेसन लिएर अब केही सुधार्छु भनेर म त भन्छु यो सुधार सुध्रिने कुरो पनि बेकारको कुरो हो यो जुन नेतृत्वमा रहेका जुन व्यक्तिहरू छन् तिनले चाहिँ छोड्नुपर्छ अब के सुध्रिनुहुन्छ अब उमेर चाहिँ 80 वर्ष 75 वर्ष 70 वर्ष भइसक्यो त्यसले के सुध्रिन्छ र उसले बुझेको राजनीति त्यही नै हो मलाई एउटा कुरा डाक्टर साहब खास गरी 62-63 पछि विशेष गरी न्याय क्षेत्र अत्यन्त भ्रष्टमा मुछियो भनेर भन्छन् र न्याय क्षेत्रलाई राजनीतिक पार्टीको अखडा बनाउँदाखेरि यो परिस्थिति आएको भन्ने खालको कुरा हुन्छ तपाईं त्यो स्वयं आफू एउटा कानुनको जानकार संविधान एउटा किनभने न्यायपालिका पनि राज्यको एउटा प्रमुख अङ्ग हो र न्यायपालिकाको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण छ कुनै पनि लोकतान्त्रिक प्रणालीमा किनभने राज्यका अरू निकायहरूले गरेका जुन व्यतिथिहरू छन् जुन चाहिँ कुशासनको कुराहरू छ स्वेच्छाचारिताको कुरा छ त्यसलाई एउटा अङ्कुश स्थापित गर्ने एउटा इन्स्टिट्युसन भनेको एउटा न्यायपालिका नै हो जसले राज्यका सबै निकायहरूलाई सबै पदाधिकारीहरूलाई संविधानको सीमाभित्र बस्नलाई बाध्य तुल्याउँछ जस्तो भन्नुहोस् न अब ओलीजीले संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर उहाँले पार्लियामेन्ट डिजर्भ गर्नुभयो
एटलिस्ट कोर्टले त त्यो बचाउ त गर्यो नि त्यो उहाँले गरेको चाहिँ विघटनको जुन प्रस्ताव थियो त्यसलाई बदल गर्यो र हाउस चाहिँ के छ नि पुनः बिउतेर आयो दुईचोटि बिउतेर आयो दुईचोटि उहाँले भङ्ग गर्नुभयो चरम स्वेच्छाचारिता उहाँले देखाउनुभयो संविधानलाई कुल्चिने काम गर्नुभयो तर त्यो एउटा पार्ट हो त्यसमा चाहिँ न्यायपालिकाले राम्रो काम गर्यो तर न्यायपालिका पनि के छ नि मुलुकमा विद्यमान भएको जुन व्यथिति छ जुन विसङ्गति छ त्यसबाट अछुतो छैन त्यहाँ पनि चाहिँ चलखेलहरू भइरहेको छ भ्रष्टाचारहरू भइरहेको छ तर त्यसका लागि पनि म के भन्छु नि मुलुकको खराब राजनीति त्यसका लागि पनि जिम्मेवार छ किनभने के हो भने यी भ्रष्ट नेताहरूले अब आफ्ना पार्टीका कार्यकर्ताहरू आफ्नो नातागोताका मान्छेहरूलाई असक्षम मान्छेहरूलाई अनि लाई चाहिँ न्यायाधीशमा सिफारिस गर्ने गरेका छन् राम्रा मान्छेहरू चाहिँ साँच्चीकै जुन कानुनको जानकारहरू छन् र योग्य मान्छेहरू इमान्दार मान्छेहरूलाई चाहिँ न्यायाधीश बनाइदिएन पार्टीको त्यहाँ पनि भागभन्डा र कोटा सिस्टम छ अब त्यो कोटा सिस्टम र भागभन्डा भइसकेपछि त्यहाँ राम्रो मान्छे आउनै सक्दैन त्यहाँ दुईवटा कुरा या त नाथागोताको मान्छे आउँछ पार्टीको चाहिँ एकदम वफादार कार्यकर्ता आउँछ या वफादार पनि आउँदैन पार्टीमा चलखेल गरेर अब त्यहाँ पनि लेनदेनको कुरा पनि हुन्छ घुसदाताहरू चन्दादाताहरूको पनि चाहिँ ठुलो चाहिँ भूमिका हुँदो रहेछ त्यस कारण के हो भने न्यायपालिकामा धेरै ठुलो सङ्ख्यामा अयोग्य असक्षम व्यक्तिहरू चाहिँ न्यायाधीश नियुक्त भएका छन् जसले गर्दाखेरि के छ न्यायपालिकाले पनि त्यो को पर्फर्मेन्स चाहिँ एकदमै पुअर छ त्यहाँबाट पनि 100 जस्टिस नागरिकले पाइरहेको छैन राज्यको आधारभूत कर्तव्य नै के हो भने न्यायको सुनिश्चितता गर्नु हो न्याय नै सुनिश्चित भएन भने फेरि लोकतन्त्रको केही पनि अर्थ छैन र एउटा विद्रोहको स्थिति आउन सक्छ त्यस कारण अब न्यायपालिकाको जुन विसङ्गति विसङ्ग अब भन्नुहोस् न यो प्रधान न्यायाधीश नियुक्त गर्ने कुराले कत्रो ठुलो रडाको बनाइयो त्यसलाई पनि एउटा राजनीतिक लेनदेनको विषय बनाउन खोजियो अब एउटा धेरै ठुलो दबाबपछि बल्ल नाम सिफारिस भयो तर अहिले संसदीय सुनवाईको प्रक्रिया पनि बाँकी नै छ त्यसको कमिटीले पूर्णतै पाएको छैन त्यो कमिटीमा अब कहिले पूर्णता पाउँछ अनि उहाँको अब कार्यकाल पनि थोरै छ अब त्यो चाहिँ के हो भने त्यसमा पनि एउटा षड्यन्त्र हुन्छ कि त्यो त्यसमा पनि ढिलाइ गर्ने कुराहरू आउन सक्छ तर एउटा कुरा हामीले के ध्यानमा राख्नु पऱ्यो भने न्यायपालिकालाई रिस्ट्रक्चरिङ नगर्ने हो भने न्यायपालिकालाई जवाबदेह नबनाउने हो भने पारदर्शी नबनाउने हो भने र योग्य र सक्षम व्यक्तिहरूलाई न्यायाधीश बन्ने वातावरण नहुने हो भने फेरि त्यो न्यायपालिका मात्रै मर्दैन कि संविधान पनि मर्छ किनभने संविधानलाई एउटा जीवन्त बनाउने निकाय भनेको त्यो चाहिँ न्यायपालिका नै हो कानुनी राज्यलाई चाहिँ साकार गर्ने इन्स्टिट्युसन भनेको त्यो न्यायपालिका नै हो अब त्यसमा न्यायपालिका मर्नु भनेको विधिको शासन मर्नु हो विधिको शासन न्यायपालिका मर्नु भनेको संविधान मर्नु हो र न्यायपालिका मर्नु भनेको लोकतन्त्र मर्नु हो त्यस कारण के हो भने यो यसको चाहिँ एउटा भाइटल रोल छ तर यसलाई पनि चाहिँ के छ भने व्यापक रूपमा चाहिँ यसको खराब राजनीतिले यसलाई पनि गाँझ्दै लगेको अवस्था चाहिँ छ एउटा जिज्ञासा डर साहब जसरी महाअभियोग प्रक्रियामा परे चोलेन्द्र र अहिले जसरी प्रधान न्यायाधीश सिफारिस हुँदैछ यद्यपि जुन समिति बन्नुपर्ने हो त्यो बनिसकेका छैन प्रक्रिया कसरी अगाडि बढ्छ त्यो छँदैछ तर यो विषय जसरी उठिरहेको छ कि न्याय क्षेत्रप्रति मान्छेले हेर्ने दृष्टिकोण नेपालको राजनीतिप्रति हेर्ने दृष्टिकोण यसले दुर्गामी कस्तो प्रभाव पार्ला होइन एउटा के छ भने जस्तो भन्नुहोस् न सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने पब्लिकको फेथ हुनु पऱ्यो जनताको चाहिँ विश्वास चाहिँ राज्यको इन्स्टिट्युसनमाथि हुनु पऱ्यो त्यसमा पनि न्यायपालिकासँग त न तरवारको शक्ति छ तर सेना प्रहरी पनि न्यायपालिकाको अन्डरमा छैन न न्यायपालिका अन्तर्गत चाहिँ पावर अफ पर्स भन्छ बजेट पनि न्यायपालिकासँग हुँदैन त्यो चाहिँ सरकारबाटै बजेट दिन्छ तर यसको सबैभन्दा ठुलो शक्ति भनेको जनताको यसका प्रति रहेको विश्वास र आस्था नै हो त्यस कारण यो चाहिँ टिकेको हुन्छ र यसका फैसलाहरू चाहिँ लागु हुन्छन् कार्यान्वयन हुन्छन् अब अहिले विगतका दिनहरूमा पछिल्ला दिनहरूमा घटनाक्रमहरू जुन विकसित भयो त्यसले गर्दाखेरि न्यायपालिकाको चाहिँ विश्वसनीयता यसको साखमा चाहिँ भारी गिरावट आएको छ त्यसमा चाहिँ धेरै ठुलो कटौती भएको छ धेरै ठुलो गिरावट आएको अवस्था छ अब जनताको विश्वास चाहिँ डगमगाएको छ विश्वास चाहिँ मर्दै गएको छ अब यस्तो स्थितिमा न्यायपालिकाका अगाडि चाहिँ गम्भीर चुनौतीहरू छन् अब कसरी यसलाई पार पाउने
भन्ने कुरा चाहिँ त्यति नै जटिल छ अब हेरौँ अब न्यायपालिकामा नयाँ नेतृत्व आउन खोजि अब उहाँको नाम त प्रस्तावित भइसक्यो भएको छ उहाँले हुन त यद्यपि उहाँको कार्यकाल पनि एकदमै थोरै छ तर राम्रो काम गर्नलाई कहिलेकाहीँ थोरै कार्यकालमा भएको व्यक्तिले पनि भविष्यका लागि केही चाहिँ केही फाउन्डेसनहरू क्रिएट गर्न सक्छ कार्यकाल सानो छ भन्दैमा त्यसलाई चाहिँ नेगेटिभली लिनुहुँदैन थोरै समयमा पनि त्यसलाई कम्प्लिट गर्न नसक्ला तर त्यसको जग बसाउने काम चाहिँ हुनसक्छ त्यस कारण उहाँले त्यो एउटा उहाँको अगाडि त्यो एउटा गम्भीर अवसर पनि हो पहिलो कुरा त उहाँले आफैले एउटा प्रतिवेदन न्यायपालिकामा भएको व्यतिथि र विसङ्गतिको बारेमा उहाँको कार्यदलले एउटा चाहिँ सिफारिस गरेको थियो त पहिलो काम त के गर्नु पर्यो उहाँले त्यो कार्य त्यो आफैले चाहिँ तयार गरेको चाहिँ जुन रिपोर्ट हो प्रतिवेदन हो न्यायपालिकाको सुधारका लागि त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो उहाँले त्यो कार्यान्वयनको चाहिँ के छ भने एउटा सुरुवात चाहिँ गरिदिनु पर्यो अब सबै त्यसको चाहिँ पुरानो होला तर एउटा प्रक्रियामा गएपछि त आउने प्रधान न्यायाधीशलाई पनि त उल्टाउनु त गाह्रो हुन्छ कहिलेकाहीँ के हुन्छ भने राम्रो कामको तपाईँले सुरुवात गर्नुभयो भने त्यसलाई चाहिँ पब्लिकले ओन गर्छ पब्लिकले अनि त्यसलाई कसरी उल्टाउने प्रयास गर्यो भने पिपुलले त्यसलाई चाहिँ त्यसलाई प्रतिकार गर्छ त्यस कारण के छ भने त्यो कुरा चाहिँ उहाँले सुरुवात राम्रो सुरुवात भयो भने त्यो कहीँ न कहीँ एउटा चाहिँ लक्ष्यमा पुग्छ जस्तो मलाई लाग्छ अब यो भुटानी शरणार्थी प्रकरण यद्यपि डर साहब केही विषयले जोड्नुभयो यसको वास्तविक जग यसको सत्य तथ्य कुरा के हो जसरी अहिले भागा भागको स्थिति छ अब लुकेर नेपालमा मन्त्री बनिसकेका मान्छे प्रधानमन्त्री बनिसकेका मान्छेहरू लुकेर बस्न बाध्य बनेका छन् अब यसमा एउटा पहिला कुरा त म के भन्छु भने यो जुन ठुलो सङ्ख्यामा झन् 1 लाखभन्दा बढी शरणार्थीहरू पठाइएका छन् विभिन्न देशहरूमा त्यो उहाँ उनीहरूको सदाशयता हो विश्वका लोकतान्त्रिक मुलुकहरूले हाम्रो चाहिँ बर्डन सेयरिङ गरेका छन् र ठुलो सङ्ख्यामा चाहिँ आफ्नो मुलुकमा चाहिँ शरणार्थीहरूलाई स्थान दिएका छन् त्यो बेला पनि धेरै ठुलो घपलाबाजी भएको थियो त्यसमा पनि के छ भने धेरै शरणार्थी नभएका व्यक्तिहरू पैसाको चर्खेल गरेर ठुलो सङ्ख्यामा चाहिँ शरणार्थीहरू पठाइएका छन् र के पनि भएको छ भने एउटाको नाममा अर्को मान्छे पनि गएको छ त्यो पनि भएको छ शरणार्थी हुँदै नभएको व्यक्ति पनि ठुलो सङ्ख्यामा गएको छ अब यो कुरा त उनीहरूले पर्खिरहेका थिए अब त शरणार्थीको इस्यु सेटल भएपछि अब 4-5 हजार त कस्ता छन् भने ती हामी त कहीँ जाँदै जानौँ यहीँ बसौँ भनेर यहीँ नै बसिरहेका थिए वास्तवमा शरणार्थीको समस्या सेटल भइसकेको थियो अब योभन्दा थप चाहिँ लाने विषयमा चाहिँ पश्चिमा सरकारहरूले कुनै रुचि देखाएको छैन लान्छु भनेर कुनै चाहिँ उनीहरूले प्रतिबद्धता पनि गरेको छैन त्यो कहीँ कुनै कहीँबाट आएको पनि छैन तर यिनीहरूले के गर्यो भने अब पहिला धेरै नक्कली मान्छेले त पठाइएको थियो अब सायद यिनै बिचौलियाहरू त्यसमा पनि थिए होलान् अब के गर्नु पऱ्यो भने फेरि अब यो त कसो रहेछ भने मान्छे युरोप अमेरिकामा जान पाएपछि 50 लाख रुपियाँ खर्च गर्दो रहेछ यो पनि हाम्रो चाहिँ एउटा मनोविज्ञान कस्तो छ भने यो पनि एउटा हाम्रो चाहिँ भ्रष्ट मनोविज्ञान हो नेपालमा बसेर मेहनत गर्न चाहँदैन विदेशमा गएर भाँडा माझ्न चाहन्छ यो पनि बडो चाहिँ एउटा गम्भीर हाम्रो मनोविज्ञानमा गम्भीर समस्या छ नेपालमै काम गरौँ यहीँ पनि पैसा कमाइन्छ यहीँ पनि मेहनत गऱ्यो भने यहीँ पनि राम्रो गर्न सकिन्छ तर त्यो गर्दैन त्यस कारण 50 लाख रुपियाँ अब त्यो उनीहरूलाई थाहा छ कि मान्छे यो अमेरिका जाने कुरा भएपछि युरोप जाने कुरा भएपछि 50 लाख रुपियाँ खर्च गर्छ त्यसरी उनीहरूले पठाएको पनि छ अनि यिनीहरूले के गर्यो भने हेर्नुहोस् यसमा त्यो बेला प्रधानमन्त्री ओली नै हुनुहुन्थ्यो त्यो कार्यदलको कुनै आवश्यकतै थिएन किनभने अलरेडी सेटल इस्यु थियो अमेरिका युरोपले म थप शरणार्थी लिन्छु भनेको पनि छैन भनेपछि फेरि कार्यदल गठन गरेर र त्यो वास्तवमा जाने जति सबै गइ पनि सकेका थिए कोही त्यस्तो खासै थिएन के गरियो भने अब कुनै एउटा चाहिँ कार्यदल बनाइयो त्यो कार्यदलको कुनै आवश्यकता थिएन र त्यसमा शरणार्थी नै नभएका व्यक्तिहरू अब जोसँग कुनै डकुमेन्ट पनि छैन केही पनि छैन ती व्यक्तिहरूलाई ठुलो सङ्ख्यामा चाहिँ आवेदन दिन लगाइयो अब त्यस कारण म त के भन्छु नि यो प्रधानमन्त्री र त्यो बेलाको तत्कालीन मन्त्री यो नीतिगत भ्रष्टाचारको एउटा यो पनि एउटा नमुना हो त्यो कार्यदल बनाउँछ यो तार्किक निष्कर्षमा पुग्छ छानबिन र त्यो हो अब अहिले त के भयो भने त्यसपछि त अब यो हरेक मन्त्रीले त्यसमा चाहिँ चर्खेल हुन थाल्यो अब एउटा कुरा के हो भने यो तार्किक निष्कर्षमा पुग किनभने राष्ट्रको इज्जतको कुरा छ प्रतिष्ठाको कुरा छ यसमा चाहिँ के छ भने यो उनीहरूले पनि वाच गरिरहेका छन्
किनभने यो कुरा उनीहरूलाई पनि लागेको छ कि हामीलाई हामी कहाँ पनि यिनीहरूले शरणार्थीको नाममा नक्कली मान्छे पनि ठुलो सङ्ख्यामा पठाए पैसा खाएर भन्दा त्यो राष्ट्रको विश्वसनीयता पनि सङ्कटमा पऱ्यो। र एउटा कुरा के बुझ्नुहोस् भने यो नेपालीहरूको आफ्नै यो कारणले यो छानबिन भइरहेको पनि होइन, उनीहरूको पनि प्रेसर होला पक्कै होला कि यो चाहिँ के छ भने यस्तो कुराले पनि हामीलाई पनि त यिनीहरूले छकाउँदो रहेछन् भनेपछि उनीहरूले पनि ठुलो भित्री दबाब होला कुटनीतिक दबाब होला कि यो कुराले छानबिन गर छानबिन गर। अहिले आइजिपीले अमेरिका जाने भ्रमणै क्यान्सल गर्नु पऱ्यो यही कुराले यसै कुराले बुझ्नुहोस् न यसमा कति ठुलो दबाब छ के छ भन्ने कुरा त्यहाँबाट पनि बुझ्न सकिन्छ। उनीहरूले पनि यसको चाहिँ परिणाम हामी चाहन्छौँ यसको छानबिन के आउँछ। अब अहिले चाहिँ के छ भने राज्य संयन्त्र मिलेर अब अभियुक्तहरूलाई भगाउने काम भएको छ। हेर्नुहोस् म त त्यो दिनको न्युजमा एकदम चनाखो भएर म फलो गरिरहेको थिएँ। न्युज आयो कि टोप बहादुर रायमाझी समातिनु भयो उनलाई चाहिँ काठमाडौँ ल्याइँदैछ, छोरा पनि समातियो बाउ पनि समातियो ल्याइँदैछ भन्ने न्युज आएकै हो। त्यसपछि त्यो न्युज कहाँ हरायो? त्यसपछि मेरो विचारमा के छ भने त्यो समातिएको व्यक्तिलाई पनि छोडिएको हुनुपर्छ, त्यसको पनि छानबिन हुनुपर्छ, त्यो प्रक्रियामा को को संलग्न छ। र एउटा कुरा के छ भने यिनीहरूको बयान लिँदाखेरि जब यिनीहरूले ठुला माछाहरूको नाम आउन थाल्यो त्यो बयान पनि रोकिएको छ, त्यो बयान पनि लुकाइएको छ। त्यसमध्येको एउटाले त अब विद्रोही गर्न थाल्यो, होइन मेरो मैले भने जस्तो बयान नगर्ने हो भने म त आत्मदाहै गर्छु भने त्यो त्यसको समाचार पनि सार्वजनिक भएको छ। भन्दाखेरि के हो भने अब यो यत्रो ठुलो चाहिँ इस्यु हो जसले हाम्रो कर्मचारी तन्त्र हाम्रो राजनीतिक संयन्त्र कसरी चाहिँ एउटा भ्रष्टीकरणको शिकार भएको छ भन्ने कुरा उजागर गरेको छ। र यो छानबिनको जुन प्रक्रिया हो यो चाहिँ विश्वसनीय हुनैपर्छ र यो आफ्नो तार्किक निष्कर्षमा पुग्नै पर्छ किनभने अब कुरो बाहिरिसक्यो। अब चाहिँ अनि मैले पुग्ला भनेकै डर छ पुग्ला यो होइन पुग्छ पुग्नै पर्छ पुर्याउनु पर्छ त्यसका लागि हामीले पर्याप्त चाहिँ चनाखोपना र दबाबहरू सृजना गर्नुपर्छ। मेरो त स्पष्ट मान्यता छ कि अपराधी भनेको त्यो कुनै त्यो धर्मको हुँदैन कुनै जातिको हुँदैन त्यो कुनै राजनीतिक दलको पनि हुँदैन, अपराधी भनेको अपराधी हो जुनसुकै पार्टीको किन नहोस् जुनसुकै तहको व्यक्ति किन नहोस् र त्यसलाई चाहिँ अनिवार्य रूपमा चाहिँ त्यसलाई दण्डित गर्नै पर्छ। इट इज अ सिरियस क्राइम एन्ड इट सुड नट गो अनपनिस। यत्रो गम्भीर अपराध चाहिँ अदण्डित चाहिँ रहनु हुँदैन, दण्डित हुनैपर्छ। र यसको लागि यो मिडियाको र नागरिक समाजको पनि एउटा अग्नि परीक्षा हो कि यस्तो इस्युमा पनि यदि हामीले दबाब सृजना गर्न सकेनौँ र यो यस्तो इस्यु पनि फासफुस भएर गयो भने यो त के हो भने यो त राष्ट्रकै बेइज्जती हुन्छ किनभने मुलुकमा अब यो विधिको शासन चाहिँ छैन, मिनिमम विधिको शासनको मिनिमम तत्त्व पनि नेपालमा छैन भन्ने कुराको चाहिँ एकदमै सन्देश जान्छ र जसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा नै समाप्त हुन्छ। त्यस कारण के छ भने जो सुकै होस् यु एभर सो हाई बट ल ल इज अलवेज अभव यु, कानुन सधैँ तपाईँभन्दा माथि छ, कानुन समक्ष समानता कानुनको समान संरक्षण सबैले प्राप्त छ र यसलाई चाहिँ के छ भने हाइजेक गर्न दिनु हुँदैन। र हामी सबैको कोसिस के हुनुपर्छ भने यो प्रक्रिया अब चाहिँ यसले विराम पाउनु हुँदैन र यो एउटा निष्कर्षमा पुग्नुपर्छ, त्यसको चाहिँ त्यसका हामी सबै एउटा चनाखो हुनुपर्छ जस्तो मलाई लाग्छ। अब डाक्टर साहब अब आउने 84 निर्वाचनमा यही व्यवस्था यही प्रणालीमा चुनावी माहौल खडा होला या कस्तो अवस्था रहला? अब मेरो विचारमा अहिलेको जुन स्थिति छ यो संविधानलाई पनि एउटा चाहिँ समाप्त गर्न खोजिँदैछ, अहिलेको प्रणालीलाई पनि ठुलो त्यसमाथि खतराहरू उपस्थित गरिएको छ, चुनौतीहरू गम्भीर रूपमा उपस्थित गरिएको छ। तर एउटा कुरा म के भन्छु भने अब लोकतन्त्रलाई सफल बनाउनुको विकल्प छैन किनभने त्यो भनेको चाहिँ के हो भने अहिलेको यो त्यो भनेको चाहिँ एउटा पोलिटिकल ब्ल्याक होलमा पसे जस्तो हुन्छ। पोलिटिकल त्यो ब्ल्याक होलमा चाहिँ पस्न चाहिँ सजिलो छ किनभने हामीले सुनेका छौँ नि ब्रह्माण्डमा ब्ल्याक होल छन्, पृथ्वीभन्दा सूर्यभन्दा पनि ठुल्ठुला ग्रहहरू सौर्यमण्डलहरू त्यहाँ त्यसको गुरुत्वाकर्षणको नजिक पर्ने बित्तिकै त्यसमै बिलाउँछ, त्यो त्यसको अस्तित्व नै विलिन हुन्छ। त्यसकारण यो पोलिटिकल ब्ल्याक होलमा चाहिँ हामीले नेपाललाई जान दिनु हुँदैन र हामीसँग त्यो विकल्प नै छैन, यो लोकतन्त्रलाई सफल बनाउनुको विकल्प छैन, यो संविधानलाई सफल बनाउनुको विकल्प छैन। बल्ल बल्ल यत्रो सकसपछि दुई दुईचोटि संविधान सभाको निर्वाचन गराएर
खरबौँ रुपियाँ खर्च गरेर अब बल्ल बल्ल एउटा संविधान बनेको छ। अब यसलाई पनि हामीले च्यात्ने काम गर्यौँ भने फेरि अर्को संविधान कसरी लेख्ने, फेरि कतिवटा संविधान सभाको निर्वाचन गराउने, कसरी गराउने, त्यसको प्रक्रिया के हुने? अब त्यो बेला त 17,000 मान्छे मारिए, अब कति हजार मान्छे मारिने हुन्? अब मुलुक एउटा गम्भीर अस्थिरताको दौरमा चाहिँ प्रवेश गर्नेछ। त्यसकारण अब ठिक छ, संविधानमा कमी कमजोरी होलान्, तर त्यसलाई चाहिँ एउटा संशोधनको माध्यमद्वारा यसलाई स्थायित्व प्रदान गर्न सकिन्छ। म त के भन्छु भने अब संविधान जारी भएको 10 वर्ष पुग्न थाल्यो, एउटा एक्सपर्टहरूको चाहिँ एउटा कमिसन बनाऊ, रिभ्यू कमिसन बनाऊ, त्यसले एउटा अध्ययन गरोस् र उसले एउटा चाहिँ रेकमेन्डेसन गरोस् भन्ने चाहिँ मेरो धारणा छ। त्यो भयो भने के चाहिँ संविधानका कहाँनिर प्रब्लम दिएको छ त्यसको बारेमा फेरि चाहिँ के छ भने एउटा टाइमली संशोधन गरौँ। हाम्रो समस्या के छ भने हामी संविधानलाई संशोधन गर्न जान्दैनौँ, हामी त्यसलाई च्यात्न मात्रै जान्दछौँ। संशोधन संविधान च्यातिनु हुँदैन, संविधानलाई मा समस्या छ भने त्यसलाई संशोधन गरिनुपर्छ। 47 सालको संविधानमा एउटा पनि संशोधन भएन, संविधानै च्यातियो, त्यो गलत कुरो थियो। त्यसमा केही समस्या थियो भने संशोधन हुन सक्थ्यो। अब अहिले पनि चाहिँ के छ भने एउटा जीवन्त संविधान, किनभने समाज गतिशील छ, जनताका चाहनाहरू परिवर्तित हुन्छन्, त्यस कारण संविधानले त्यसलाई चाहिँ सम्बोधन गर्दै जानुपर्ने हुन्छ। त्यो सम्बोधन गर्दै जानका लागि चाहिँ के हो भने त्यसलाई त्यसको गतिशीलतालाई स्थापित गर्नको लागि त्यसलाई संशोधन हुन्छ, अदालतले व्याख्याहरू गर्छ, नयाँ कानुनहरू बन्छन् संविधानको परिधिभित्र रहेर। तर अब जतिसुकै जे कुरा गरे पनि, अब जतिसुकै संविधानै जतिसुकै राम्रो भए पनि, यदि त्यसका जुन एक्टर्सहरू खराब छन्, बदनियतपूर्ण छन्, दूषित मनसायले काम गर्छन् भने अब कुनै पनि संविधान, कुनै पनि लोकतन्त्र सफल हुन सक्दैन। जस्तै हिजो एउटा दृश्य जसरी संसदभित्र देखियो, डाक्टर अमरेशले अर्धनग्न शरीरका कपडै निकालेर फ्याँक्नुभयो, यो आक्रोशले के सङ्केत गर्छ खास? अब यो गरिन हुन्थ्यो भने एउटा यस्तो छ कि यो होइन, नगरेको भए राम्रो हुन्थ्यो। तर एउटा के हो भने अब कहिलेकाहीँ मान्छेले आफ्नो आक्रोश व्यवस्थापन गर्न नसक्दाखेरि पनि त्यस्तो कुराहरू आउँछ। विरोधका अरू पनि शैलीहरू छन्, तर अब संसारका अरू मुलुकहरूमा पनि यस्तो एक्सट्रिम कदमहरू चाहिँ लिने चलन हुन्छ, लिन्छन्। तर यसबाट के हुन्छ भने उनले अब यसो गरे भन्दा पनि अब हाम्रो राज्य संयन्त्र कति असंवेदनशील छ, कसरी भ्रष्टाचार र कुशासन बढिरहेको छ, एउटा सांसदले पनि आफ्नो लुगै फुकाल्नुपर्ने सम्मको स्थिति संसदभित्रै त्यो पैदा गरेको छ भन्दाखेरि त एउटा चाहिँ अब सांसदको आक्रोश यति तीव्र छ भने आम नागरिक कति आक्रोशित होला? एउटा आम नागरिक, उहाँ त कमसेकम सांसद त हुन पाउनु भएको छ, यो व्यवस्थाको केही न केही बेनिफिसियरी हो, आम नागरिकको के हालत होला, कति आक्रोशित होला, कति चाहिँ के छ भने उसको मोहभङ्ग भएको होला, त्यसरी पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो गठबन्धनबाट चलेको सरकारले जनताका आकाङ्क्षाहरू पुरा गर्न सक्ला र यो कतिको टिकाउ होला डाक्टर साहब? अब यस्तो छ, यो अब यो त यो अब हामी कहाँ फेरि कस्तो छ भने यो गठबन्धनहरू पनि कुनै सिद्धान्तमा आधारित गठबन्धन हुँदैन। अब अहिलेको गठबन्धन कुनै सिद्धान्त मूल्य मान्यतामा आधारित गठबन्धन होइन। अब विपरीत राजनीतिक ध्रुवहरू जो हिजो एकअर्काको टाउको काट्न तयार थिए तिनीहरूको बिचको यो गठबन्धन छ। मैले त चुनावको बेला पनि भनेको थिएँ यस्तो खालको गठबन्धन गरिनु उचित हुँदैन र त्यसमा पनि कुनै वैचारिक समानता पनि छैन। र तर एउटा कुरा खालि के छ भने सत्ताको स्वार्थले बनेका मात्रै गठबन्धन जस्तो देखिन्छ। अब यसले चाहिँ धेरै लामो दूरीको यात्रा यसले तय गर्दैन र यसले गभर्नेन्स पनि दिन सक्दैन, यसले चाहिँ एउटा सुशासन पनि दिन सक्दैन। तर अब के हो भने जस्तो भन्नुहोस् न, एउटा यो नै एउटा संसदीय प्रणालीको यो पनि एउटा उपहास हो कि 32 सिट भएको व्यक्ति चाहिँ प्रधानमन्त्री छ। ठिक छ, कोलिसन गभर्मेन्ट बन्छ, तर कोलिसन गभर्मेन्टको पनि सिद्धान्त के हुन्छ भने द लार्जेस्ट पार्टीको नेतृत्वमा सरकार बन्छ। अब लार्जेस्ट पार्टीको नभनेर जम्मा 32 सिटको पार्टीको सरकार बनिरहेको छ, उसको नेतृत्वमा बाँकी ठुला राजनीतिक दलहरू पनि छन्। अब यो काम चाहिँ हरेक ठुला पार्टीहरूबाट भयो भन्दाखेरि अब यो यो चाहिँ एउटा एउटा जटिल एउटा स्थिति देखिन्छ र यसले कुनै एउटा सार्थक परिणाम देला जस्तो चाहिँ मलाई लाग्दैन। र त्यस कारण के छ भने मुलुकमा यत्रो कुशासन र भ्रष्टाचार बढ्ने एउटा त्यो पनि एउटा प्रमुख कारण हो जस्तो मलाई लाग्छ, किनभने सिद्धान्तमा आधारित कोलिसनहरू बन्दैन र सत्ताको लागि जोसँग पनि मिल्न तयार छ
जुनसुकै शर्तमा पनि मिल्न तयार छ अब राजनीति यो भनेको चाहिँ एउटा खतरनाक राजनीति हो यसले चाहिँ कुनै एउटा नेशनल प्रोग्रेस लाई यसले फेसिलिटेट गर्दैन अब हामी निष्कर्षमा जाउँ खास अब हुनुपर्ने के हो के भयो भने देशले गति लिन्छ किन आर्थिक मन्दीको चपेटामा छौँ हामी अब पहिलो कुरा त के छ नि यो आर्थिक जुन यो महासङ्कटलाई चाहिँ हामीले भित्तामा लेखिएको अक्षर जस्तो छ पढ्न सक्छौँ यत्रो चाहिँ के छ नि यत्रो चाहिँ के छ नि यो व्यापक चाहिँ मन्दी आएको छ सरकारसँग चाहिँ कर्मचारीलाई तलब खुवाउने पैसा छैन महँगाई यत्रो बढेको छ जनजीवन एकदमै सङ्कटपूर्ण हुँदै गएको छ रेमिट्यान्समा पनि चाहिँ के छ नि घटोत्तरी भएको छ अरू चाहिँ के हो भने उत्पादन केही पनि भइरहेको छैन मुलुकको मुलुकमा चाहिँ के हो भने हामी 18 खरब चाहिँ हामी आयात गर्छौँ 1 खरब मात्रै निर्यात गर्छौँ भनेपछि हाम्रो अर्थतन्त्र कहाँ छ अब यस्तो स्थिति छ अब नेताहरूसँग त्यो कुनै भिजन छैन कुनै कल्पनाशीलता छैन यसलाई कसरी मुलुकलाई कसरी एउटा रेस्क्यु गर्ने त्यो कुनै त्यस्तो प्याकेज ल्याउन सकेको छैनन् रोजगारी सृजना गर्ने कुनै प्याकेज छैन यो भ्रष्टाचार न्यूनीकरणको कुनै उपाय छैन अब जसले गर्दाखेरि के हो भने यो अहिले तत्काल सुधारको सम्भावना क्षीण हुँदै गएको छ तर अब के हो भने यो असाधारण सङ्कटको समयमा हामी छौँ अब हाम्रा असाधारण चाहिँ के छ भने मेजर्सहरू असाधारण उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ र त्यसका लागि पहिलो कुरा त अब राजनीति नै सही ठाउँमा हुनु पऱ्यो राजनीति नसुध्रिएसम्म अरू केही पनि सुध्रिँदैन तर सबभन्दा गाह्रो चाहिँ के छ भने राजनीति नै सुधार्न गाह्रो छ किनभने पोलिटिसियन्सहरूको बारेमा के भन्छ भने यसले चाहिँ मुलुकको समस्या चाहिँ समाधान गर्छ भनेर भनिन्छ तर हामी कहाँ के हो भने त पोलिटिसियन देमसेल्स बिकेम द पार्ट अफ द प्रब्लम हाम्रो राजनीतिज्ञहरू समाधान होइन उनीहरू आफै चाहिँ समस्याको पाटोको रूपमा रहेका छन् त्यस कारण के छ भने राजनीतिलाई सुशासनसँग जोड्नु पऱ्यो राजनीतिलाई विकाससँग जोड्नु पऱ्यो राजनीतिलाई परिवर्तनसँग जोड्नु पऱ्यो राजनीतिलाई जवाबदेह बनाउनु पऱ्यो जनताका प्रति रेस्पोन्सिबल हुनु पऱ्यो र भएका स्रोत र साधनहरूको चाहिँ अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गले चाहिँ प्रयोग गर्नु पऱ्यो र जनतालाई चाहिँ के छ भने एउटा चाहिँ होप जगाउन सक्ने पोलिटिक्स अफ होप यो मुलुकमा चाहिएको छ तर अहिलेको विद्यमान जुन हाम्रो सेटअप छ जुन राजनीतिज्ञहरूको जुन लड छ त्यसबाट मैले यो कुरा त्यति सम्भव चाहिँ देखेको छैन अब करिब हामी अन्त्यमा छौँ डाक्टर साहब वास्तवमा जहाँनिर चुनौती जहाँनिर अप्ठ्यारो जहाँनिर देश अप्ठ्यारोमा पर्दैछ त्यति बेला तपाईँ न्यायको लागि लड्या व्यक्ति हो खास यो क्षेत्रका व्यक्तिले अलि बढी तपाईँलाई सम्मान पनि गर्छ बुद्ध सामुदायिक टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हेर्ने हाम्रो आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ मिचो म के भन्छु भने यो मुलुक भनेको हामी 3 करोड नेपालीको हो यो नेताको मात्रै मुलुक होइन हामी नागरिक जनताको मुलुक हो त्यस कारण यो मुलुकलाई बचाउनका लागि लोकतान्त्रिक प्रक्रियाको विकल्प छैन लोकतान्त्रिक प्रणालीको विकल्प छैन त्यस कारण अब हामीले एउटा प्रभावकारी हस्तक्षेप गर्न सक्नु पऱ्यो अहिले यो मुलुकमा मैले के देखेँ भने जस्तो 62-63 सालकै आन्दोलन भयो नेताहरू त सबै बदनाम भइसकेका थिए उनीहरू त वास्तवमा सडकमा आउन सक्ने स्थिति नै थियो उनीहरूको अनुहार देखेर कोही पनि जनता चाहिँ सडकमा उत्रिन तयार थिएन त्यो बेला त नागरिकहरू सडकमा आए र उनीहरूले आन्दोलन सफल भएपछि बल्ल चाहिँ यिनीहरू चाहिँ यो त्यो सत्ताको भाग खोज्नलाई मात्र आएका हुन् वास्तवमा 62-63 आन्दोलन चाहिँ नागरिक केन्द्रित आन्दोलन थियो यो नेतालाई त कोही पत्याउनै तयार थिएन अहिले पनि उनीहरू यति बदनाम भइसकेका छन् त्यस कारण म त के भन्छु भने अब पुनः यो मुलुकमा नागरिक हस्तक्षेपको प्रभावकारी राजनीतिक हस्तक्षेपको प्रभावकारी राजनीतिक आन्दोलनको आवश्यकता छ र नेताहरूलाई व्यापक ढङ्गले चाहिँ जवाबदेह बनाउन सक्नु पऱ्यो खबरदारी गर्न सक्नु पऱ्यो यिनीहरूलाई चाहिँ सुध्रिन चाहिँ बाध्य बनाउन सक्नु पऱ्यो त्यस कारण अब नागरिक आन्दोलन नै एकमात्र विकल्प हो राजनीतिक हस्तक्षेप नै एकमात्र विकल्प हो र त्यसका लागि चाहिँ के छ भने यो हामी अहिले मैले के देखिरहेको छु भने नागरिकहरूमा पनि एक किसिमको उदासीनता व्याप्त भएको छ एक किसिमको मौनताको संस्कृति व्याप्त छ त्यस कारण यो मौनता तोडौँ यो निष्क्रियता र जडता तोडौँ र प्रभावकारी हस्तक्षेप गरौँ यसैले एउटा समाधानको बाटोमा लान सक्छ जस्तो मलाई लाग्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर दिनेश त्रिपाठीसँग उहाँसँगको यो कुराकानीसँगै
यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।